Nu boy nilai malah es tuh boy, wani wani. Amilan wajah kini aw, falana tapi ruh kegan soknu nna wajah. Har gris tiga rara ananda le khas wani, amra ananda guru teima manch. Tapi gita suni rano wajah ni, oke ina. Wihnu majiko. Wani wajah kasiri bonda sunja, tiu mal tiap wani bonda sahan. Rei nara amno tisiri nolik dinus nna bonda dinus, oke ina. Ula ananda sah rabu le gay rasa. नेपालकै चर्चित गायिका विष्णु माझीलाई टुहुरी बनाएर बन्धक बनाइएकै हो त आज यस्तो कुरा बाहिरियो आखिरी विष्णु माझीलाई उनका बुबा आमालाई किन भेट्न दिएन आज विष्णु माझीका श्रीमानले यस्तो कुरा खुलासा गरे विष्णु माझी मिडियामा नआउनुको पछाडी उनका श्रीमानको यति ठूलो हात रहेको आज यति ठूलो कुरा बाहिरियो आखिरी विष्णु माझीको अहिलेको अवस्था यस्तो रहेको छ पूरा जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला दर्शकबिनहरु पछिल्लो समय निकै नै चर्चामा रहेको विषय विष्णु माझीको बारेमा अहिले सामाजिक सञ्जालमा पनि निकै नै टीका टिप्पणी भइरहेको छ के साच्चै विष्णु माझीलाई टुहुरी बनाएर बन्धक उनका श्रीमानले बनाएकै हुन् त आज विष्णु माझीको बारेमा अहिलेसम्म कसैले सोच्नै नसक्ने गरी यस्तो कुरा बाहिरिएको छ आखिरी विष्णु माझी घरमा यस्तो अवस्थामा बस्थिन् जुन कुरा सुन्दाखेरि सारा नेपालीहरुको मन भने निकै नै दुखी हुनेछ आखिरी आज विष्णु माझीको बारेमा कसैले नसोचेको कुरा भने यसरी पत्ता समेत लागेको छ आखिरी विष्णु माझी बाहिर नआउनुको मुख्य कारण यस्तो रहेको छ उनका श्रीमानले विष्णु माझीका बुबा आमालाई भेट्न जान नदिनुको मुख्य कारण पनि आज बाहिरिएको छ आखिरी विष्णु माझीलाई उनका श्रीमानले आफ्नो माइती घरमा जानको लागि किन रोक लगाएका हुन् भन्ने बारेमा पनि धेरै जनाले टीका टिप्पणी गरेका छन् आज तपाईहरुमा यो भिडियोमा विष्णु माझीको बारेमा पुरै नाली बेली सहित उपस्थित भएका छौं भिडियोलाई भने अन्तिम सम्म हेर्नु होला नमस्कार दर्शकजनहरु आज पनि तपाईहरुमा नेपालकै प्रसिद्ध गायिका विष्णु माझीको बारेमा पछिल्लो समयको छोटो फलस रिपोर्ट लिएर उपस्थित भइसकेका छौं यो भिडियोलाई अन्तिम सम्म हेरेर हामीलाई साथ दिनु होला यदि तपाईहरुले अहिले सम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनु होला दर्शकजनहरु यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरुमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो शेयर गर्नु होला दर्शकजनहरु नेपालकै चर्चित गायिका विष्णु माझी अहिले मिडियामा नआउँदाखेरि धेरै जना नेपालीहरु भने निकै नै चिन्तित बनिरहेका छन् नेपालको गीत संगीत क्षेत्रमा सबैभन्दा बढी पारिश्रमिक लिने गायिका विष्णु माझी मिडियामा नआउँदाखेरि अहिले उनका शुभ चिन्तकहरु भने निकै नै चिन्तित बनिरहेका छन् देश तथा विदेशमा रहेका नेपालीहरूले इन्द्रणी कार्यक्रमका सञ्चालक कृष्ण कनेलले जसरी भए पनि नेपालकै चर्चित गायिका विष्णु माझीलाई इन्द्रणी कार्यक्रम मार्फत बाहिर मिडियामा ल्याएर सार्वजनिक गर्नु पर्यो भने लगत्तै इन्द्रणी कार्यक्रमका सञ्चालक कृष्ण कनेलले अब यस्तो गर्ने भएका छन् के साँच्चिकै इन्द्रणी कार्यक्रमका सञ्चालक कृष्ण कनेलले विष्णु माझीलाई इन्द्रणी कार्यक्रमबाट सार्वजनिक गर्लान् त भित्री रहस्य भने यस्तो रहेको छ केही समय पहिला इन्द्रणी कार्यक्रमका सञ्चालक कृष्ण कनेलले आफूले विष्णु माझीसँग कुराकानी गर्न र विष्णु माझीलाई इन्द्रणी कार्यक्रममा ल्याउनको लागि आफूले निकै नै सङ्घर्ष गरेको तर आफूले सङ्घर्ष गर्दा गर्दै पनि आफू असफल भएको पनि उनले बताएका छन् पछिल्लो समय चर्चित गायिका विष्णु माझीले गाएको गीत चोरी जेलैमा भन्ने गीत
सर्वाधिक रूपमा हिट भएसँगै अहिले विष्णु माझीको चौतर्फिक रूपमा माग समेत भएको छ। श्रोताहरु नेपालकै चर्चित गायिका विष्णु माझीको बारेमा बुझ्नको लागि विभिन्न मिडियाहरु विष्णु माझीको माइती घरमा गएर विष्णु माझीको बारेमा बुझ्दाखेरि विष्णु माझीका माइती पक्षहरुले भने विष्णु माझीको बारेमा केही पनि कुरा नबोले लगत्तै अहिले विष्णु माझीलाई साच्चै उनका श्रीमानले बन्दक बनाएर राखेकै हुन् त भन्ने विषयमा धेरै जनाले प्रश्न समेत गरेका छन्। नेपालकै चर्चित गायिका भएर पनि विष्णु माझी सार्वजनिक नहुनु यो निकै नै दुःखदको कुरा हो भनेर पनि अहिले धेरै जना नेपालीहरूले टीका टिप्पणी गरिरहेका छन्। सामाजिक प्रयोगकर्ताहरूले भने विष्णु माझी मिडियामा आउनु वा बाहिर सार्वजनिक हुनु वा नहुनु विष्णु माझीको स्वतन्त्रताको कुरा रहेको पनि धेरै जनाले टीका टिप्पणी गरेका छन्। तर सबै नेपालीको मनमुटुमा बस्न सफल भएकी चर्चित गायिका विष्णु माझीलाई उनकै श्रीमानले बन्दक बनाएर राखेका हुन सक्ने भन्दै अहिले धेरै जनाले यो विषयमा भने टीका टिप्पणी गरिरहेका छन्। जब विष्णु माझीका गीतहरू एकपछि गर्दै अर्को सर्वाधिक रूपमा हिट हुन्छन् तब विष्णु माझीको चौतर्फिक रूपमा खोजी कार्य सुरु भए पनि आजसम्म पनि कुनै मिडिया र कुनै व्यक्तिले विष्णु माझीलाई बाहिर सार्वजनिक गर्न नसक्दाखेरि अहिले यो विषयमा भने निकै नै टीका टिप्पणी भइरहेको छ। तर इन्द्रणी कार्यक्रमका सञ्चालक र नेपालका केही चर्चित गायकहरूले भने अब छिट्टै नै विष्णु माझी मिडियामा आउन सक्ने पनि बताएका छन्। अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले कुनै पनि हालतमा विष्णु माझीलाई बाहिर ल्याउनु पर्यो भन्दै माग समेत गरेका छन्। दर्शकहरू के साँच्चै विष्णु माझी बन्दकमै परेकी हुन् त तपाईँहरूलाई के लाग्छ? तपाईँको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु।